नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय संघको 15 औं साधारण सभा तथा 17 औं स्थापना दिवस प्रदेश नम्बर 1 को इठारीमा मनाइएको छ। महासंघको प्रदेश नम्बर 1 को संयोजनमा आयोजित साधारण सभा तथा स्थापना दिवस इठारीमा मनाइएको हो। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघका अध्यक्ष सञ्जय कुमार चौधरीको अध्यक्षता तथा पूर्व मन्त्री योगेश कुमार भट्टराईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा महासंघका सल्लाहकार नवराज ढकाललाई रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएको तथा रघुनाथ महर्जन बागमती प्रदेशको प्रदेश सभा सदस्यमा निर्वाचित भएको सम्मान गरिएको थियो। साधारण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि भट्टराईले पुस्तक तथा स्टेसनरी व्यवसायीहरूको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। भन्तिकाको विकास हुँदै आज पुस्तक आम मानिसको एउटा जीवनसाथी बन्यो। स्टेसनरी किताबहरू कलम आम मानिसको एउटा जीवनसाथी बनेको छ, जोसँग यहाँहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सायद मानिसहरूले एक छाक खाना र पुस्तक कुन रोज्ने भन्यो भने पहिला पुस्तकै रोज्ने जमाना आइसक्यो। साथै कार्यक्रममा समयमै पुस्तक वितरण गर्न सकुन् भन्ने उद्देश्यले आगामी दिनमा पुस्तक प्रदर्शन गर्ने र अन्तर्राष्ट्रिय शैक्षिक प्रदर्शनमा 3 वर्ष ख बाट प्रदेशमा पाठ्य पुस्तक, शैक्षिक सामग्री र खेलकुदका सामग्री तथा पेसा व्यवसायीहरूसँग जोडिएका सामग्री प्रदर्शन गर्ने अध्यक्ष सञ्जय कुमार चौधरीले बताएका छन्। तिनवटा शैक्षिक महोत्सव, तिनवटा प्रदेशमा हामी अर्को 6 महिनाभित्र सम्पन्न गर्न गइरहेको छौँ र अन्तर्राष्ट्रिय शैक्षिक प्रदर्शनी जसमा पाठ्य पुस्तक, रेफरेन्स पुस्तकहरू, शैक्षिक सामग्री, मसलन सामग्री, खेलकुद सामग्री र हाम्रो पेसा र व्यवसायसँग जोडेको सम्पूर्ण व्यवसायको बृहत् अन्तर्राष्ट्रिय शैक्षिक प्रदर्शनी आउने मङ्सिरमा हामी प्रदर्शन गर्न गइरहेको जानकारी पनि दिन चाहन्छु। त्यसै गरी प्रदेश नम्बर 1 साधारण सभा तथा स्थापना दिवस मनाउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रदेश नम्बर 1 अध्यक्ष रञ्जन शर्मा चौलागाई महासंघका केन्द्रीय द्वितीय उपाध्यक्ष सञ्जीव सत्याललाई समेत सम्मान गरियो।